हेलो गाइज, अब हामी नुहाउन जाँदैछौँ बर्तुङ तल चालिसे भन्ने ठाउँ हेर्नु। त्यहाँ 40 भन्ने ठाउँ सानो ठाउँमा अब हाम्रो कान्छाजीले फर्काउँदै हुनुहुन्छ होला। अप्ठ्यारो बाटोमा हाम्रो दिदीबहिनीले यहाँ किसानी गर्दै हुनुहुन्छ। हेलो गाइज, हाय। हेलो। हामी अब कता जाँदैछौँ? हामी अब बर्तुङबाट पोखरा जाने रोडमा, त्यसपछि पोखरा रोडबाट 1 किलोमिटर तल झरनाहरू भएको ठाउँ, पानी प्रशस्त भएको ठाउँमा गइन्छ। अर्ग्यानिक खाना खाने त्यहाँ सब छ, तरकारीहरू फ्रेस पाइन्छ, त्यता गइन्छ आज। नेक्स्ट यता यो घर हो 120 वर्ष पुरानो। 20 वर्ष अगाडि हामी पनि केही रेन्टमा बसेका थियौँ र हाम्रो यो गाउँ हो बर्तुङ जोशी चौपारी। पेट्रोल पम्पबाट तलतिर गोटी छ, माथिबाट मोडको हामी होलङपुर जान्छ नि, त्यहाँ गिरिलो छ नि, त्यसमा अगाडि छ कि त्यो जेन्सेफ अनि आफूले 22 जना बच्चाले उनीहरू काटिन्छ। भर्खर आयो भाइ यार, कति ढिलो गरेको। आगे भा बाबाको के जाउलो। ल अब हामी लाग्दैछौँ, ल बर्तुङ तल 40 अब। कान्छो सरले ड्राइभ गर्दै हुनुहुन्छ, अलि ड्राई अलि बाटो पनि अप्ठ्यारो छ। यहाँबाट फेरि बाटो सलल छ। दुईवटा ब्ल्याङ्केट। अहिले चाहिँ हामी कुखुरा लिन लागेको पोलेर। यो लप डाँडा फेमस ठाउँ हो। यो पर्यटक आएर पिकनिक बहुत गर्ने ठाउँ हो। हाम्रो एउटा राम्रो ठाउँ भनेर चिनिन्छ लप डाँडा भन्ने पनि। बेस क्याम्प आइदिनु न। यो हो सशस्त्र क्याम्प हाम्रो। सशस्त्र क्याम्प हजुर के पाउने कुखुरा पाउनु अलिक अगाडि नै घरमा जाने हो क्या। हजुर अगाडि हो ए हस् हुन्छ ल हजुर। हामी अब यो कुखुरा भएको ठाउँमा हेरौँ छ कि छैन। सुन्नु न अङ्कल, कुखुरा पाउँथ्यो नि, ब्रोइलर कुखुरा के कता यहाँ पाउँथेन पहिला? कता पारी कताबाट जाने नि त्यहाँ? हजुर त्यो घुम्टीमा त्यो एनआइसिएसिया ब्याङ्क छ नि।
1.5 किलोको छ त्यही लैजाउँ न त त्यति खै के भन्नुहुन्छ घर सल्लाह गर्ने होइन के त ब्रोइलर कुखुरा हो क्या ब्रोइलर भनेको चाहिँ सेतो त्यही त भनेको छु मैले हो र त्यही भने त्यो त माथि पाउँछ र कता यता छैन त्यहाँ हाम्रो छ अलिक 1.5 किलोको दिने हो र खै कसरी खै थाहा छैन दिनु नि त दुईटा जति दुईटा हामी त पिकनिक खान लाग्यो क्या पिकनिक खान लाग्यो क्या हामी मसल्ला गर्छु सोध्छु के भन्नु फेरि पछाडि तल कुखुरा पाउने कति गाह्रो भयो गाइज देखिन्छ दिशा के गर्नु बाटोमै पनि कति कन्ट्रोल आश्रम छैन आजकल होइन केटाकेटीहरूलाई यहीँबाट होइन अब यहीँबाट जान्छौँ हामी अब यो सशस्त्र क्याम्प तल हाम्रो अफरोड सुरु भयो अफरोड सुरु भयो हाम्रो अब पारामा आज चिकन पोलिन्छ ज्याम पुरा हिँड्दो रहेछ यो बाइक राखिन्छ है भाडा हेर्न जाने अब के ब्याग ल्याउँ कि नै पहिलो पख जमिन ल धारा आइयो हामी अब धारा पानी कम भएको छ नि हामीलाई त ल गाइज हामी कपडा धुँदैछ ब्ल्याङ्केट यसरी धुँदैछन् हामीलाई भाइरल गराइदिनु ए भाइको नाम के हो र रिजन रिजन के घर कहाँ गऱ्यो नलधारा ल हाम्रो भाइ पनि नुहाउन आइरहेको छन् यो सशस्त्र क्याम्प मुनिबाट हजुर पनि आउन चाहनुहुन्छ भने आउनु होला सजिलो नजिकै छ गाडी चाहिँ मैले ल गाइस एउटा अचम्मको कुरा सुन्ने हेर्नुहोस् एउटामा चिसो पानी आउँछ एउटा तातो नेचुरल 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 एकपटक आएर विचार गर्नु ल हो कि होइन
चिकन गाइस, चिकन। अब यसको हामीले रोस्ट बनाएर खाइन्छ। लोकल काँक्रा। ल हेर्नुहोस् पानी यहाँ फला खाल्छ। ल हेर्नु लगाइस यहाँ अर्ग्यानिक प्योर मुनको पानी, अर्ग्यानिक काँक्रा। कटप्पाको तरवालले आज चिकन कटिङ हुँदैछ। आजको हाम्रो कन्टेन्ट चाहिँ कटप्पाको तरवाल। आज चाहिँ एकदमै अर्ग्यानिक फुटुवा हाम्रो चाहिँ सुरु भयो अब ल है। केही नहालेको मरमसला ट्याक्का गाउँले पालन। रोस्टको लागि
ल गाइस आजको स्पेसल सटरडे पनि सकियो अब जाने घरतिर लाग्ने तर्खरमा अब हाम्रो लागि कटेसी नै भनौँ अब खानी बस्ने ससुराबाले बोलाउनु उतै स्याप्पा पाएर झर्ने कि त्यही गरौँ त जाम तपाईँ त्यहाँ बस्नु म सबै पुगेर आउँछु अनि त्यो ल्याप्पा पारेर खाँदै झरौँ ल हुन्न र हुन्छ तपाईँलाई गाइस हामी फर्किँदैछौँ अब आफ्नो गन्तव्यमा सटरडे कस्तो लाग्यो त हजुरलाई एकदम दामी 6 किलो मासु साफ त्यसलाई पनि बाई भन्नु लगाउनु न ओए चेरी चेरी बाई गरिदियो त बाई गर्दैन हात आइज आइज दे वाउ जेरी त्यसलाई नौदिन लैजानु पऱ्यो कि त्यसपछि आउँछ ल आजको स्पेसल सटरडे पनि नेक्स्ट सटरडेमा अब फेरि म भिडियो ल्याउँदैछु ल अब भोलि अर्को ब्लगमा भेटौँला एउटा नयाँ स्टोरीको साथ अर्को ब्लगमा डुम्रे खोलामा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन घन्टी बजाउन नबिर्सनु होला गाइस